निश्चय पनि जहाँ बत्ती बल्छ त्यसको ज्योति त पुगि नै हाल्छ। अहिले संसार चाहिँ अध्यारो अध्यारो हुँदै गइरहेको ठाउँमा यति चकिलो दियोमा तेल थपिराख्नु भएको छ हजुरहरूले, गुरुहरूले यहाँ आएर अझ चम्किलो चाहिँ बनाइराख्नु भएको छ। निश्चय पनि संसारलाई उज्यालो छर्ने क्रममा काममा यो गुम्बा यहाँको सन्देश जाने नै छ। माइला नगरकोटी हो, माइला नगरकोटी दक्षिण काली वडा नम्बर 1 को स्थानीय बासिन्दा हजुर। पुस्तौदेखि हजुरहरू यहीँ बसिराख्नु भएको छ होइन? जन्म थालो यही हो। नमस्कार, म गंगा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसाय अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी यहाँहरूको माझमा उपस्थित हुँदै आइरहेको छु। स्वतन्त्रहरूको देशव्यापी सञ्जाल स्वतन्त्र राष्ट्र शक्ति अभियानको तर्फबाट चुनाव चिन्ह आमा चयन गरी यहाँहरू समक्ष मङ्सिर 4 गतेका लागि आमा चिन्ह लिएर चुनावी मैदानमा उपस्थित भइरहेको छु। नेपालको समृद्धि, नेपालको विकास लोक संस्कृतिको जगमा टेकेर हुनुपर्छ। नेपाल आमाको पहिचान सुदृढ हुनको निम्ति लोक सम्पदाको संरक्षण गर्नुपर्छ। लोक संस्कृतिको जगमा टेकेर सुदृढ नेपालको निर्माण हुनुपर्छ भन्ने मूल मान्यताका साथ हामी चुनावी मैदानमा यहाँहरू समक्ष आइरहेका छौँ। हामीले भाद्र महिनाभरि यो 10 क्षेत्रका विभिन्न मठ मन्दिर गुम्बा तीर्थस्थलहरू भ्रमण गरी तिनीहरूको अवलोकन गरी सो कुराको प्रस्तुतिकरण हजुरहरूको माझमा गरिसकेका छौँ। सो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भसँगै हामीले सामाजिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। समाजलाई कसरी जागृत गर्न सकिन्छ, समाजलाई अग्रगामी दिशामा कसरी लिएर जान सकिन्छ, विकास निर्माणको दिशामा लोक संस्कृतिलाई मजबुत बनाउँदै कसरी जान सकिन्छ भनेर सिङ्गो 10 क्षेत्रका गाउँ बस्तीहरूलाई जागृत गर्दै हामी यो अभियानमा अगाडि लागिरहेका छौँ। यो अभियानलाई हामीले सामाजिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ। असोज महिनाको करिबन मध्य समयमा हामी आइसकेका छौँ, आज पनि आएका छौँ। सँगसँगै यो अगाडिपट्टि हाम्रो चम्पा देवी माताको पवित्र चाहिँ मन्दिर शिर रहेको छ यो डाँडामाथि। यो चम्पा देवीको शिर पुग्नलाई बोसनमा रहेको चम्पा देवीको पाउ क्षेत्र पनि हामीले भ्रमण गरेका छौँ। यो डकुमेन्ट्रीमा यहाँहरूले रामलाल हजुरबाका नाति सँग गरिएको कुराकानी, रामलाल हजुरबाले निर्माण गर्नुभएको गुम्बा र यो क्षेत्रमा रहनुभएका आमा बुबाहरूको चाहिँ नि केही दृश्यहरू र गुम्बामा भेटिनुभएका गुरुहरूका आशीर्वचनहरू र चम्पा देवीको पाउ बोसन क्षेत्रमा खिचिएका दृश्यहरू र माइला नगरकोटीज्यूले भन्नुभएका आफ्ना विचारहरू यो डकुमेन्ट्रीमा हेर्न सक्नुहुनेछ। यो डकुमेन्ट्रीलाई अन्तिम समयसम्म हेरेर पुण्य प्राप्त गर्न सक्नुहुनेछ। आगामी मङ्सिर 4 गते यहाँहरूले आमा चिन्हमा मध्ये विजय गराउनुहुनेछ भन्ने पूर्ण आशा राख्दै निकट भविष्यमा आइरहेको हाम्रो घर दैलोमा आइरहेको विजया दशमी, शुभ दीपावली, नेपाल सम्बन्ध र छठ लगायतका चाडपर्वले हजुरहरू सबैको जीवन सुखी समृद्ध बनोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब डकुमेन्ट्रीलाई अन्तिम समयसम्म हेरेर बोसन गाउँलाई माया गरिदिनु होला। नमस्कार। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, अहिले हामी यहाँ पूजा पाठ भएको विशेष अवसरमा गुम्बामा आएका छौँ। हाम्रा लामाहरू यहाँ हुनुहुन्छ, भक्तजनहरू पनि यहाँ हुनुहुन्छ र हामी पनि छौँ।
यो विशेष अवसरमा पुण्य क्षेत्रमा हामी आइपुगेका छौँ। पूजापाठ चलिरहेको छ। हाम्रा लामा गुरुजीले यो पूजाको बारेमा आफ्ना विचारहरू राखिदिनुहुनेछ। नमस्कार, म लामा जयेन्द्र। अहिले हामी विशेष गरेर यो न्यून उपशम मौन व्रत बस्न गइराखेका छौँ। यो उपसौत मौन व्रत अहिले बिहान 5 बजेदेखि सुरु भएको छ। यो न्यूने उपसौत मौन व्रत खास गरेर अहिले हामी किन बसिराखेको छौँ भन्नेतर्फ प्रति हामी जानु आवश्यक भएको कारणले गर्दाखेरि अहिले विशेष गरेर बौद्ध धर्म अन्तर्गत कुनै त्यस्तो न्यूने उपसौत मौन व्रत बस्ने समय त थिएन। तैपनि अहिले हामी किन बस्दैछौँ, हाम्रो यो विशेष गरेर धुइछेन भन्ने चाहिँ एउटा पर्व परिराखेको अवस्था होइन। अहिले हाम्रो यो नेपाल भन्ने देशमा विभिन्न धर्मावलम्बीहरू रहिरहनु भएको छ। हामी सम्पूर्ण धर्मावलम्बीहरू एक आपसमा धार्मिक सहिष्णुतालाई कायम गर्दै अघि बढ्ने सिलसिलामा आज धर्मको नाउँमा विशेष गरेर एउटा निर्दोष एउटा प्राणीहरूलाई वध गर्ने एउटा परम्परा रहिराखेको कारणले गर्दाखेरि यो जति पनि वध भएको प्राणीहरू छ, यो प्राणीहरूले कसरी सुख शान्ति प्राप्त गर्न सक्ला भनेर चाहिँ बुद्ध धर्मले दृष्टिभाव गरिराखेको कारणले गर्दाखेरि आज निर्दोष प्राणीहरूको मृत्यु भएको छ एउटा धर्मको नाउँमा। हुन त कतिपय गुरुवरहरूले यो हत्या जुन यो भोग दिने परम्परा छ यसलाई नगरौँ कि भन्ने पक्षमा पनि पुगिराख्नु भएको छ। यो सकारात्मक पक्षमा हामी लिइराखेको छौँ। बुद्ध धर्ममा एउटा के छ त भन्दा हामीले सम्पूर्ण जगतको प्राणीहरूलाई हित सम्पूर्ण जगतको प्राणीहरूले कसरी सुख पाइन्छ, कसरी झम्बाङ्गिन्जे घवा ताङ्गे मैत्री करुणा मुदित उपेक्षा यस्तो भावना लिएर बुद्ध धर्म अगाडि बढिराखेको कारणले गर्दाखेरि जति पनि प्राणीहरू अष्टमी नवमीको दिनमा एउटा काटमार हुने भएको कारणले गर्दाखेरि त्यो काटमार भएको प्राणीहरूले आज मरेर त उहाँहरू एउटा मर्ने चोलामा जन्मिनुभयो। यो चोलामा जन्मिसकेपछि अब यस्तो प्राणीहरूले फेरि पनि मृत्यु हुने चोलामा जन्म लिन नपरोस् भन्नको लागि चाहिँ हामी आज एउटा पहिलो दिन अष्टमी नवमीको दिनमा अलिक बढी काटमार हुने हो कि भन्ने एउटा हामीलाई भित्री मनमा लागेको कारणले गर्दाखेरि आज अष्टमीको दिनमा हामी एक छाक मात्रै भोजन खाएर त्यही पनि बिहानको समयमा भोजन खाएर त्यसपछि भरे करिब 12 बजे पश्चात चाहिँ हामी भोजनको चिजहरू अथवा फलाहार र आहार गर्ने छैनौँ। त्यसपछिको समयमा मात्रै जलाहार चाहिँ गरिराख्नेछौँ भनेदेखि जलाहार चाहिँ हामी भरे बेलुकाको 8 बजेसम्म जलाहारको ग्रहण गरेर हामी यो पूजा विधिमा सरिक हुन्छौँ। त्यसपछिको समयमा भनेको निलाहारको समय रहिराखेर पर्सिको बिहान हामीले करिब 5 बजे मात्रै फेरि जल आहारबाट सुरु गरेर त्यसपछि मात्रै अनि हामी यो पूजाको विधिहरू समापन गर्ने कार्यक्रम रहेको हामीले हजुरहरूलाई जानकारी गराउँछौँ। वास्तवमा यो एउटा महिलाले सुरुवात गर्नुभएको उपसौत मौन व्रत हो। यो व्रत हेर्दाखेरि निकै कठिनाई जस्तो पनि देखिराखेको छ। किन त भन्दा तपाईँको हामी करिब करिब 36 घन्टा जति खाना नखाएर बस्छौँ भनेदेखि त्यसपछि 30 घन्टा जति हामी पानी पनि नपिएर चाहिँ बस्ने एउटा हाम्रो परम्परा भएको कारणले गर्दाखेरि हामीले यो व्रतलाई विशेष गरेर पहिलो दिनमा 8 शील जसलाई अष्टशील भनिन्छ जस अन्तर्गत चाहिँ धेनै सुक्छौँ मिज्यान सिंह आजबाट चाहिँ हामी कुनै पनि प्राणीलाई हत्या गर्ने छैन। त्यसपछि स्याङ्गे नोरियाङ लाङमेज्या कुनै पनि अदत्त दान हामीले पाउने बाहेक अरू कुनै पनि धन सम्पत्तिमा सानो एउटा नजर मात्रै पनि लगाउने छैन भनेर र तेस्रो नम्बरमा ठिक
छेक्यौ मेबाउ मिच्याङचिङ भने चाहिँ कुनै पनि व्यभिचारी कर्महरू गर्ने छैनौँ। जुन गी छेक्यौ मेबाउ झुटो कुरा बोल्ने छैनौँ। किनक्यो माम्बो नेर्तेने छङ्ने यङसु पाम्बरैजा नसालु पदार्थहरू सुस्तिजन्य पदार्थहरू बन्देज भएको हुन्छ। छिटिङ छेन्तु मिज्याङसिङ अग्लो आसनमा नबसिकन त्यो अग्लो आसनलाई त्याग्ने। ढिसिन दुईमा सेन बे से भनेको छ एक छाक मात्र भोजन बाह्र बजेभन्दा अगाडि। त्यसपछि कुनै पनि ढिडङ ठेङ्वा गेम्बाने घरदुङ लुइसो पाम्बरै च्या भने चाहिँ यो कुनै पनि सुगन्धित वस्तुहरू हामी लगाउने छैनौँ। त्यसपछि नाचगानहरू गर्ने छैनौँ। यो चाहिँ कति किसिमको त भन्दा अष्टशील अन्तर्गत पर्छ भनेदेखि पहिलो दिनमा भोलिपल्ट दोस्रो दिनको दिनमा चाहिँ कुनै पनि भोजनहरू पनि ग्रहण नगरिकन भोजनै पनि त्याग्ने छौँ नौ नम्बरमा। त्यसपछि भगवान्को स्तुति बाहेक कुनै पनि शब्दहरू एक आपसमा साथीभाइमा पनि बोलीहरूलाई पनि त्यागेर मात्रै बुद्धको वचन बाहेक अरू कुनै पनि बोलीहरू हाम्रो यो मुखार वृन्दबाट उच्चारण नहुने एउटा प्रतिज्ञा लिएर आज हामीले यो 48 घन्टाको चाहिँ एउटा सिल लिएको हुन्छ। यो सिल लिइसकेपछि आज हामीले यो सिललाई नियमलाई पालना गरेर एउटा महिला जसलाई भिक्षुणी पहिलो सुरुमा जन्माको नाम त कार्श्याम राखिएको हुन्छ, उहाँको कार्श्यामबाट चाहिँ पछि जोपाल भन्ने गुरुले उहाँको नाम भिक्षुणी कमला केलुङमा पाल्मो भनिन्छ। यो पाल्मोले चाहिँ यो एउटा पाल्मो लोक भएको कारणले गर्दाखेरि यो न्यूने उपसौत मौन व्रत पाल्मो लोक भएको कारणले गर्दाखेरि यो सर्वप्रथम स्त्री एउटा महिलाले सुरुवात गरेर उहाँले खासै एउटा देवीको स्थान प्राप्त गरेको भएको कारणले गर्दाखेरि हामीले पनि उहाँले जस्तै एउटा क्षेत्र प्राप्त गर्नको लागि हामीले कोसिस गरिराखेको छौँ। यो कोसिस गर्ने सिलसिलामा यो अहिले हामी चाहिँ एउटा सिल अन्तर्गत परेर समाधिमा जान कोसिस गरिराखेको छु। यो सिल समाधि प्रज्ञा भन्ने चाहिँ बुद्ध धर्ममा अति आवश्यकता रहेको कारणले गर्दाखेरि अहिले सुरुमा हामीले सिललाई पालन गर्न कोसिस गरिराखेको छौँ। हुन त अहिले हामी 24 घन्टा गरेर 48 घन्टाको लागि एक छार भन्छ एउटा पूजा विधिमा हामी सहभागी भइराखेको छौँ। यो पूजा विधि 16 दिनसम्म आठ गर्दै 8 × 16 दुई दिन गर्दाखेरि चाहिँ 8 × 16 हुन्छ। यो 16 दिनको चाहिँ एक छार कार्बो छ्यागे भन्ने हाम्रो परम्परा छ। यो परम्परा चाहिँ अहिले गरिराखेको होइन, मात्रै एक छार भन्छ एकपटक मात्रै हामीले बस्नु कोसिस गरिराखेको छौँ। यो एकचोटि बस्दै गर्दाखेरि पनि हामी सम्पूर्ण यहाँ उपस्थितहरू एउटा सिललाई पूर्ण पालन गर्नु कोसिस गरिराखेको छौँ। यो कोसिस गर्ने सिलसिलामा हामी कति विवाहित भए तापनि यो आज 24 घन्टाको लागि सम्पूर्ण कुराहरू त्यागेर आज हामी चाहिँ घेलुङ अथवा घेलुङमा आज हामी भएर चाहिँ आज यो न्यूने उपसोत मौन व्रतलाई सफल गर्न हामी गइराखेको छौँ। पक्कै पनि हामी सफल हुन्छौँ होला भन्ने चाहिँ हाम्रो मनमा लागिराखेको छ र यो पक्कै पनि सफल हुन्छ भन्ने चाहिँ हामी विश्वास हजुरहरूलाई दिलाउन चाहन्छौँ। वास्तवमा अब हामीले यहाँ भन्नै पर्दाखेरि यो देश बुद्ध जन्मिएको देश हो। यो बुद्ध जन्मिएको देश भएको कारणले गर्दाखेरि मानवको हिसाबको कारणले गर्दाखेरि आज हामीले पक्कै पनि यो देशमा आज बुद्ध धर्म लगायत सम्पूर्ण धर्महरूलाई विश्वास बुद्धलाई आस्था र विश्वास राख्नुपर्ने, त्यसै गरेर यो देश मानवको हिसाबले बुद्धलाई र एउटा प्राकृतिक हिसाबले सगरमाथालाई चिनाउनु पर्ने भएको कारणले गर्दाखेरि आज हामीले गरेको यो पूजाले गर्दाखेरि विश्वमा शान्ति फैलिएर जाओस्, एक आपसमा मैत्रीभाव कायम होस्, कसैप्रति पनि दुश्मनीको भावना नराखिकन शान्तिको मार्ग भगवान् गौतम बुद्धले पहिलाउनु भए जस्तै सम्पूर्ण हामी लागेर पनि भगवान् बुद्धको मार्ग पहिलाउन सकोस् भन्ने हामी सम्पूर्णमा यो विवेक विचारहरू प्रकट हुन सकोस् आजको हाम्रो पूजाले पनि मैले भन्दै हजुरहरूलाई मेरो 2 शब्द यहाँ विसर्जन गरेँ। लसो फेफुल्ला टसिदिले नमस्कार। नमस्कार सर। अहिले हामी यो पुण्य क्षेत्रमा
भगवान को शरण में बुद्ध को शरण में आईपुगिसकेका छौं। यो पवित्र क्षेत्र बसन्त गाउँ हजुरको परिचय सम्पूर्ण देशवासीहरुले थाहा पाउने गरी हजुरकै मुखबाट अलिकति राखिदिनु न विषय यहीँबाट सुरु गरौँ। एकदम सर्वप्रथम भन्नुपर्दा यो म यो गुम्बाको अध्यक्ष वर्तमान अध्यक्ष मेरो नाम दिलीप कुमार तामाङ। सरगर्मी रूपमा भन्नुपर्दा मैले पटक पटक भन्ने गरेको छु यो मेरो आफ्नो हजुरबाको योगदानले यो गुम्बा हामीले यहाँ एउटा धर एउटा शान्तिको बाटोमा हिँड्नको लागि हामीले एउटा बाटो अवलोकन गर्दछ पायौँ। अब नितान्त रूपमा भन्नुपर्दा 2050 सालमा स्थापना भयो यो गुम्बा। 2050 सालमा स्थापना भएर तपाईँको 2060 सालमा हामीले गुम्बा सेवा समिति भन्ने छ एउटा उसमा त्यहाँ चाहिँ हामीले दर्ता पनि गरेका छौँ सर। अनि विधिवत रूपमा यो दर्ता यो गुम्बालाई चाहिँ हामीले दर्ता चाहिँ गऱ्यौँ तर त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ कि विविध कारणले। अनि त्यो मैले अलिकति यहाँ रोकेँ, मेरो हजुरबाले स्थापना गर्नु भयो भनेर भन्नुभयो। अब हजुरको हजुरबा हजुरको हजुरबा मात्रै रहनु भएन, यो समाजकै चाहिँ पथ प्रदर्शक हुनुहुन्छ। हजुरबाको नाम पनि राखिदिनुपर्ने हुन्छ किनकि यहाँ उहाँले गर्नुभएको यहाँ समाजसेवा योगदान आध्यात्मिक क्षेत्रमा होइन सामाजिक क्षेत्रमा गर्नुभएको कुराहरू धेरै छ। हजुरबाको नाम पनि राखिदिनु पऱ्यो, अब भनिदिनु पऱ्यो हजुरले, किन एउटा परिवारबाट उहाँ चाहिँ समाज देशको लागि चाहिँ निक्लिसक्नु भएको छ। अब हजुरको हजुरबा मात्रै होइन हामी सबैको हजुरबा हुनुहुन्छ उहाँ। एकदमै एकदमै सही कुरा गर्नुभयो सर। मेरो हजुरबुवाको नाम चाहिँ रामलाल तामाङ। अब उहाँले चाहिँ यति उयो गर्नुभयो, अब तपाईँको उहाँको योगदानको त अब यहाँले सुन्नु पनि भयो होला। यो गुम्बा मात्रै नभइकन इभन बाघ भैरव उहाँहरूले पार्टी पनि निर्माण गर्नुभयो। चम्पादेवी माथिल्लो चम्पादेवीमा पार्टी निर्माण पनि गर्नुभयो। पछिल्लो चरणमा आएर चाहिँ यो गुम्बामा पनि केही गर्नुपर्छ भनेर चाहिँ उहाँ लाग्नुभयो। सर्वप्रथम त यो गुम्बालाई बनाउने काम गर्नुभयो। गुम्बा बनाइसकेपछि उहाँले के गर्नुभयो त भन्नुभयो भने कहिले पनि उहाँ खाली बस्नु भएन। उहाँले खाना खाने टाइम बाहेक अरू कुनै अल टाइम बाटो खन्नको लागि एउटा बोरा लिने है अनि एउटा खन्ने भाँडो क्या त्यो खन्ने भाँडो लिएर चाहिँ उहाँ चाहिँ हिँड्ने यो पुरा यो बाटो पनि यो बाटोले पनि सिधै भन्नुपर्दा अब धेरै कुरा आवाज त उठिया छ रामलाल मार्ग हुनुपर्छ यो बाटोको नाम भनेर होइन। तर अब यहाँ विविध कारणले अब यो वडाको वडाका धेरै बासिन्दाहरूलाई पनि थाहा छ उहाँ एकजनाले त्यति योगदान गर्न सक्नुभयो। हामीले त मात्र मैले एउटा हजुरबाको प्रेरणालाई चाहिँ मैले के गर्नु खोजेँ त उजागर गर्नलाई मैले एउटा इँटा थप्न सकिन्छ कि भनेर मात्रै लागि परे सर। मेरो हजुरबाले अब गुम्बा स्थापना गर्नुभयो, त्यसपछि स्वर्गीय बिरबहादुर लामा आउनुभयो। उहाँले 28 वर्ष यो गुम्बामा रहेर निरन्तर उहाँले पूजा सेवा गर्नुभयो। उहाँले चाहिँ अब त्यसरी सेवा गर्नु भइसकेपछि यहाँ भक्तजनहरू पनि त्यत्तिकै जोस एउटा बुद्ध धर्मको बारेमा उहाँहरूले जानकार पनि थिएन यो ठाउँको मान्छेलाई बुद्ध धर्मको बारेमा उहाँले जानकार पनि गर्नुभयो, एउटा प्रशिक्षण गर्ने काम गर्नुभयो। साथसाथै अब अहिले पछिल्लो चरणमा आएर एउटा अझै महत्त्वपूर्ण कुरा के भइरहेको छ भन्नु भन्नुहुन्थ्यो हामीले यो गुम्बालाई हामीले सरस्वती गुरुलाई चढाएको थियौँ यो पूजापाठको लागि है चढाएको थियौँ। सरस्वती गुरुबाट चाहिँ अलिकति नभ्याउने भएर हामीले अहिले टुकुर हेम्बर्छे भन्ने गुरुलाई चढाएको छौँ है। यो है अघिको क्रममा मैले अलिकति छुट्याएँ। उहाँ टुकुर हेम्बर्छे आइसक्नु भएपछि चाहिँ अहिले हामीले बुद्धको प्रतिमा स्थापना गर्न पायौँ। अब हाम्रो आफ्नो कार्यकालमा अघि नै सरलाई मैले जानकारी गरेँ, अहिले हामीले भगवान्लाई पनि स्थापना गर्न सक्यौँ। अब विविध क्रममा अब हामीले जताततै अलिकति मागेर माग्ने भाडो भनौँ न एउटा लिएर हामीले एउटा बृहत् एउटा गुरु योजना बनाउँदैछौँ सर नगरपालिकासँग मिलेर। बृहत् गुरु योजना बनिसकेपछि एउटा सभ्य र भव्य गुम्बा बनाउने हाम्रो लक्ष्य छ सर। यहाँको लक्ष्य अवश्य पनि पुरा हुनेछ होइन। अब यो गुम्बाले अहिले चाहिँ यहाँ कति मानिसहरू अब भक्तजनहरूलाई समेटेको अवस्था छ, भोलिको दिनमा त यसको क्षेत्र व्यापक हुने नै छ होइन। अहिले चाहिँ हजुरहरूको स्थानीय सहभागिता कतिको हुने गरेको छ? स्थानीय सहभागिता लगभग हाम्रो यहाँ 200
50 घर दूरीलाई मध्यनजर गरेर यो गुम्बा स्थापना भएको हो। त्यसमा पनि अब करिब करिब यही हो, अब यो चाडबाडको क्रमले गर्दाखेरि यो अब दसैँ एउटा राष्ट्रिय चाड पनि भयो, त्यसले गर्दाखेरि त्यति धेरै मान्छे त यहाँ जम्मा हुन सकेनन्। तैपनि जो जतिले आत्मादेखि नै भित्र आत्मादेखि नै यहाँ न्यूनीमा बस्नुपर्छ भनेर लाग्नुभयो, जसले निलार व्रत बस्नुपर्छ हामीले गुम्बामा केही गर्नुपर्छ भनेर आउनुभयो, उहाँहरू चाहिँ अलिकति कमै सङ्ख्यामा भए पनि हामीले निरन्तरता त दिइरहेकै छौँ। यो स्थापना कालदेखि नै के थियो त भन्दाखेरि हामीले न्यूनी व्रत बस्ने भने मतलब जस्तो प्राणी हिंसा गर्नु हुँदैन, हामीले होइन एउटा बुद्धको हाम्रो पञ्चशीलको सिद्धान्त अनुसार पनि हत्या नगर्नु भन्ने छ, प्राणी हिंसा गर्नु भएन, चोरी नगर्नु भन्ने भएको छ, अनि त्यो पञ्चशीलको आधारमा पनि अब यसलाई गुम्बालाई कसरी परिचालित गरेर लिएर जाने त, अनि चोरी डकैती नगर्ने भन्नुभएको छ होइन, त्यो समाजमा विकृति मुक्तको क्रियाकलाप गर्न नगर्ने कुदृष्टि नलाउनु भन्नुभएको छ होइन, अनि इभन अनि झुट नबोल्नु भन्नुभएको छ। अब बिस्तारै बोसन गाउँको परिचय चाहिँ यो गुम्बाले पनि दिँदै जानेछ, किनकि बोसन गाउँको एउटा चाहिँ यो इज्जतको रूपमा इस्टाब्लिस भइसकेको छ होइन, सम्पूर्ण देशवासीलाई यो भगवान्को थानबाट कस्तो संस्कार संस्कृति हामीले अब अवलम्बन गर्दै जानुपर्छ, किनकि देशमा अलिकति हाम्रो संस्कारबाट विचलन भएको हो कि भने जस्तो एक किसिमको अवस्था सृजना भइरहेको छ, नयाँ पुस्तालाई पनि हाम्रो अघिल्लो पुस्ताले गरेको परम्परालाई कसरी धानेर जानुपर्छ, सम्पूर्ण देशवासीलाई चाहिँ हजुरको सन्देश यो थानबाट दिनु। एकदमै प्रश्नको लागि एकदमै धन्यवाद सर। अब यो गुम्बा स्थापना गर्नुको मुख्य उद्देश्य भन्नु नै समाजमा शान्ति स्थापना गर्नको लागि हो, जहाँ का मान्छेहरूलाई शान्तिको भगवान् बुद्धको शान्तिको सन्देश चाहिँ विश्वभर फैलाउनु भन्ने नै उद्देश्य रहन्छ, र त्यो अनुरूप चाहिँ हामी गुम्बाको अनुयायीहरू चाहिँ भक्तजनहरू लागिरहेको हुन्छ, र हाम्रो विशुद्ध एउटा के हुन्छ त भनेर भन्नुहुन्छ भने विशुद्ध हाम्रो एउटा लक्ष्य भनेकै देशमा कसरी शान्ति स्थापना गर्ने र अमन चयन कायम गर्ने, जस्तो अहिले हत्या हिंसा भइरहेछ नि त्यस्तो कुराहरूलाई कति कसरी न्यूनीकरण गर्ने त्यो कुराहरूमै हाम्रो विशेष प्राथमिकता रहन्छ। धन्यवाद हजुरले समय दिनुभयो, हामीलाई पनि यो गुम्बामा आउने अवसर चाहिँ नि जुटाइदिनु भयो। गुम्बा परिवार हजुरलाई यो सम्पूर्ण बोसन गाउँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा हृदयदेखि नै नमन। गुरुजीहरूले पनि जुन समय दिनुभयो हामीसँग चाहिँ नि यो गुम्बाको सन्देश सम्पूर्ण मानव जातिका निम्ति राखिदिनु भयो, गुरु वचनका लागि पनि गुरुहरूलाई धेरै धेरै धन्यवाद। यो बोसनको सन्देश सिङ्गो देशवासीलाई मात्रै होइन विश्वका मानव जगतलाई पक्कै पनि जानेछ, शान्तिको कार्यमा अझ एउटा इँटा अझ एउटा सन्देश यसले थप दिनेछ। सम्पूर्ण देशवासीहरूमा म पुनः हृदयदेखि नै नमन गर्दछु। यो हाम्रो मानव समाजलाई चाहिँ विश्वभर नै शान्ति चाहिँ फैलाउने काम चाहिँ हजुरहरूबाट होस्, यसको लागि निश्चय पनि जहाँ बत्ती बल्छ त्यसको ज्योति त पुगि नै हाल्छ। अहिले संसार चाहिँ अँध्यारो अँध्यारो हुँदै गइरहेको ठाउँमा यति चकिलो दियोमा तेल थपिराख्नु भएको छ हजुरहरूले, गुरुहरूले यहाँ आएर अझ चम्किलो चाहिँ बनाइराख्नु भएको छ, निश्चय पनि संसारलाई उज्यालो छर्ने क्रममा काममा यो गुम्बा यहाँको सन्देश जाने नै छ। हजुरहरूको यो सत्प्रयास सत्कर्मलाई हृदयदेखि नै नमन गर्दछु। विजया दशमीको बारेमा विभिन्न कहानीहरू अथवा शास्त्रमा लेखिएका कुराहरू पनि छन्, हजुरले यो विजया दशमी चाहिँ कसरी प्रचलनमा आएको अलिकति राखिदिनु। हजुरको प्रश्नको लागि धन्यवाद छ। खास गरेर हाम्रो देशमा धर्महरू विभिन्न मान्ने सिलसिलामा आफआफ्नै यो दशमीको महत्त्व हुनसक्छ, तर हाम्रो बुद्ध धर्ममा यो दशमीको महत्त्व भनेको कसरी रहन गएको छ भन्दाखेरि, एउटा राज्यमा राजाहरू बस्ने सिलसिलामा त्यो राजकाज आफूले प्राप्त गर्नको लागि मै राजा बनौँ भन्नुको लागि त्यो राज्यमा द्वन्द्व हुने सिलसिलामा एक आपसमा त्यो राजपरिवारबाट लडाइँ झगडाको कोसिस गरेर आफू सफल हुनको लागि एउटा राजाले अर्को राजालाई मारेर विजय प्राप्त गरेको हुन्छ, त्यो विजय प्राप्त गरिसक्नु भइसकेपछि
उहाँलाई पछि आत्मामा यस्तो कुराको बीजारोपण हुन्छ कि ओहो यो संसारमा आज हामीले दया माया करुणा भन्ने भावना राख्नुपर्ने आज यो दया माया भावनाको करुणा नराखिकन मैले एउटा राज्य सत्ता प्राप्त गर्नको लागि मेरो आफन्त साथी विभिन्न किसिमका व्यक्तिहरूलाई मैले मारेँ र मैले आज सत्ता प्राप्त गरेँ यो सत्ता प्राप्त गर्ने सिलसिलामा आज यो सत्ता मेरो लागि सधैँ रहिराख्छ त भन्दाखेरि पक्कै पनि त्यो सत्ता सधैँको लागि रहि नराख्ने भएको कारणले गर्दाखेरि उहाँको मनमा एउटा पछि आत्मा आलोचना स्वरूप मनमा विभोर भएर त्यो विभोर भइसकेपछि उहाँले जति पनि त्यो लासहरू देख्नुभयो रगतहरू देख्नुभयो हड्डीहरू देख्नुभयो त्यो सम्पूर्ण दुर्गन्ध फैलिएको कारणले गर्दाखेरि उहाँलाई मनमा आत्मा आलोचना आइसकेपछि उहाँले लडाइँ झगडाको सिलसिलामा जति पनि हतियारहरू प्रयोग भइराखेको थियो त्यो प्रयोग भएको हतियारहरू आज मैले यो संसार एक दिन त छोड्नै पर्ने रहेछ राजकाज भनेको त मात्र एक क्षणको लागि क्षणिक भएको उहाँलाई अनुभव भइसकेपछि उहाँले पछि गल्ती महसुस गर्दै उहाँले जति पनि हतियार प्रयोग भएको छ त्यो हतियारलाई उहाँले विसर्जन स्वरूप अब उपरान्त कुनै पनि प्राणीहरूलाई यो हतियारले वध गर्ने छैन छेदन गर्ने छैन मार्ने छैन काटिने छैन भनेर भित्री मनबाट एउटा भक्ति र विश्वास जागिएको दशमी चाहिँ बुद्ध धर्ममा अब यो आउने टिकाको दिनको दशमीलाई लिने गरिन्छ भनेदेखि त्यसपछिको समय जसरी हामीले लिइराखेको छौँ हामीले त्यो ज्ञानहरू प्राप्त गरिराखेको छौँ त्यही ज्ञानलाई हामीले निरन्तरता दिनको लागि आज हामी यहाँ कति लाखौँ प्राणीहरू मारकाट भइराखेको छ त्यो मारकाट भएको प्राणीहरूलाई हामी नहेरौँ त्यो प्राणीहरूलाई चाहिँ दुःखभित्र मनबाट सिर्जना गरेर उन्मुक्तिको चाहिँ कामना गरौँ भनेर चाहिँ आज हामी दशमीको जसरी हतियार विसर्जन गर्नुभएको छ पक्कै पनि यो समाजमा रहने सम्पूर्ण महानुभावहरूले सम्पूर्ण धर्मावलम्बीहरूले पनि यस्तो किसिमको हतियार विसर्जन गर्नु भएर राग द्वेष मोहको हतियार पनि हामीले प्रयोग गरेर त्यो छेदन गर्न सकेपछि पक्कै पनि हामीले चाहेको शान्ति अशान्ति भइराखेको छ शान्ति प्राप्त हुनेछ भने हामीले विश्वास लिएको छौँ त्यसै गरेर त्यो दशमी भन्ने चाहिँ एक वर्षमा बाह्र महिना भए तापनि चौबिसवटा दशमी आउने परम्परा छ त्यो दशमी आउने परम्परा मध्येमा पूर्णिमाको आज चाहिँ यो किसिमको दशमीमा चाहिँ पद्मसम्भवले जुन एउटा हाम्रो पद्मसम्भवले विभिन्न स्थानमा आफ्नो धर्मदेशनहरू गर्नुभएको जस्तो खोटाङको हलेसी महादेव छ फर्बिङको असुरा गुप्पा छ रिकेश्वरमा चाहिँ छिमी झ्याङछु भन्छौँ त्यो किसिमको स्थानहरूमा उहाँले विभिन्न किसिमको आफूले धर्म प्रचार प्रसार अथवा जति पनि तृतीय नराम्रो किसिमको आत्माहरू त एउटै हो तर पनि त्यो नराम्रो किसिमको आत्माहरूलाई बसमा राखेर अहिलेको यो दशमीको दिन चाहिँ गुरु पद्मसम्भवले फर्पिङमा असुरा गुफामा ध्यान गर्नुभएर वज्र किलाया हामी चाहिँ फुर्ब भन्छौँ यो ज्ञान प्राप्त गर्नुभएको यो दशमी अति उत्तम रूपमा हामीले लिने गरेको छ यो दशमीलाई एकदम महत्त्वपूर्णको रूपमा हेरिने भएको कारणले गर्दाखेरि यो नजिक नजिक पारेर आज हामी न्यून उपस्रोत मौन व्रत बसेर हामी सम्पूर्ण प्राणीहरूलाई कसरी उद्धार गर्न सकिन्छ भन्ने आत्मादेखि नै विभिन्न प्राणीहरू पूजा आजा गरेर पूजा आजा भनेको धार्मिक कार्यमै गरिन्छ तर पनि यो एउटा के कारणले हुनु गयो ज्ञानको कमजोरीले पनि हुनसक्छ अथवा हामीलाई जिब्रोमा स्वाद बसेर पनि हुनसक्छ त्यस भएको कारणले गर्दाखेरि पनि आज पक्कै पनि आज हामीले गुरु पद्मसम्भवलाई पुकारेर जति पनि हतियार बिसाएको यो एउटा क्षण अवसर छ सम्पूर्ण मानव जातिले पनि यो हतियार बिसाउन सक्नुहुनेछ र सम्पूर्ण प्राणीहरूलाई मारिने काटिने कार्यबाट चाहिँ टाढा रहनु हुनेछ भन्ने विश्वास र यो बीजारोपण अहिले नभए तापनि केही
समय पछि चाहिँ पक्कै पनि यो कार्यहरुबाट चाहिँ टाढा हुने हामीले विश्वासको साथ हामी पूजा आज गर्दै अगाडि बढिराखेको छौँ। अहिले हामी समाजसेवी रामलाल तामाङको वंशज नातिहरूको घरमा आइसकेका छौँ। रामलाल तामाङ बोसन गाउँको एउटा यस्तो बत्ती हुनुहुन्थ्यो जसको उज्यालो यो बोसन गाउँमा मात्रै होइन यो दक्षिणकाली किर्तिपुर र ललितपुरका विभिन्न ठाउँमा त्यो उज्यालो पुगेको स्थानीय बासिन्दाहरूको भनाई बुझाई अनुभव र अनुभूति पनि रहेको छ। हाम्रो एउटा यो भाग्य भन्नुपर्छ, रामलाल हजुरबासँग त हाम्रो भेट भएन तर उहाँले जुन चिन्ह जुन मार्ग छोडेर जानुभएको छ त्यो मार्गलाई उहाँका नातिहरूले पछ्याउँदै यहाँ बोसनमा निर्माण भएको हजुरबाले निर्माण गर्नुभएको गुम्बालाई जीवन्त राख्दै व्यवस्थित गर्दै यो बोसनको ज्योति राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा फैलाउने प्रयत्न गरिराख्नु भएको छ। उहाँहरूको सब प्रयासलाई म हृदयदेखि नमन गर्दछु। सुरुमा हजुरबालाई पनि म नमन गर्छु। दाई हजुरबाको यसो तस्बिर त्यहाँ देखाइदिनु त। उहाँ हुनुहुन्छ रामलाल हजुरबा, जो बोसन गाउँको बत्ती चम्किलो बत्ती हुनुहुन्थ्यो। उहाँले बाटो मात्रै बनाउनु भएन, भौतिक वस्तुहरूमा मात्रै उहाँले ध्यान दिनु भएन, दूरदर्शी उहाँको दृष्टिको कारणले गर्दाखेरि अध्यात्मको ज्योति पनि फैलाउनु भएको छ जसको निरन्तरता नातिहरूले गरिराख्नु भएको छ। दिलीप दाई हजुरलाई धेरै धेरै नमस्कार, यता सरलाई पनि धेरै धेरै नमस्कार। यस्तो ज्योति हजुरबा यहाँहरूले पाउनुभयो। हजुरबाको बारेमा थोरै परिचय, उहाँले बनाउनु भएको गुम्बाको बारेमा अलिकति चाहिँ जानकारी र यो बोसन गाउँको बारेमा अलिकति आफ्ना बुझाइहरू यता दिलीप सरले नै अलिकति राख्दैन न पहिला। हस् सर, हस्, थ्याङ्क यू हजुरलाई धेरै धेरै धन्यवाद हजुर प्रश्नको लागि। हाम्रो आदरणीय हजुरबुवा रामलाल तामाङ, अब पर्सनल हाम्रो व्यक्तिगत रूपमा मेरो मात्रै नभएकन यो हामी सबैको साझा हजुरबुवा हुन सक्नुभयो। उहाँले यो समाजको योगदानको क्रममा उहाँले एउटा गुम्बा मात्रै बनाउनु भएन, मैले अघि नै पनि जाहेर गरेँ हजुरलाई, चम्पादेवीमाथि शिरमा चम्पादेवी थियो त्यहाँ उहाँले पार्टी निर्माण गर्नुभएको यो सम्भवतः किर्तिपुर नगरपालिकाको केही अग्रजहरूलाई पनि थाहा छ र बाघ भैरव छ हाम्रो किर्तिपुरको अगाडिपट्टि बाघ भैरव त्यहाँ पनि पार्टी निर्माण गर्नुभयो र साथसाथै हाम्रो यो चम्पादेवी पाहुको अलगै यतापट्टि हजुरले देखिहाल्नुभयो उर्गेन देन्सुलिङ गुम्बा स्थापना गर्नुभयो र उहाँले गुम्बा मात्रै स्थापना गर्नु भएन, उहाँले यो ठ्याक्कै भन्नुपर्दाखेरि अब गुम्बा बनियो अब चम्पादेवीमा अब यसलाई पर्यटकीय रूपमा कसरी विकास गरेर लिएर जाने त भनेर उहाँले चाहिँ सोच राखेर चाहिँ उहाँले बाटोमा पनि हात हाल्नुभयो र बाटो हजुरको इभन यो खर्क भन्छ है खर्क यो किर्तिपुर नगरपालिकामा पर्छ सर, यो खर्कदेखि नै त्यो जङ्गल हुँदै हुँदै हजुर अहिले जुन बाटो जानुहुन्छ त्यो बाटो सम्भवतः बुढा एक्लैको पहल कदमीमा चाहिँ उहाँले चम्पादेवीसम्म चाहिँ उहाँले आफ्नो ऊ चाहिँ खोल्नुभयो। यो कुरा चाहिँ यहाँको समाजलाई पनि हजुरले बुझ्नुभयो होला। त्यसरी जुन मार्ग चाहिँ बाटो चाहिँ अहिले हामी किर्तिपुर नगरपालिका र बोसनलाई जोड्ने एउटा पुलको काम चाहिँ हजुरबाले गर्नुभयो, यसको लागि पनि हजुरबाको चाहिँ असाध्य योगदान रह्यो र उहाँलाई यो सेक्टरबाट एउटा वरिष्ठ समाजसेवी भनेर एउटा सम्मान पनि गरेको छ। उहाँको मार्गदर्शक भएर चाहिँ हामीले एउटा गुम्बाको सेवामा चाहिँ लागेका छौँ र हामीले त हजुरबाले जस्तै त कर्म गर्न सकेका छैनौँ। यो गुम्बाको नाम चाहिँ उर्गेन देन्सुलिङ गुम्बा दर्नपा एक बोसन काठमाडौँ भनिन्छ। त्यो स्थापना चाहिँ तपाईँको 2050 सालमा भयो। यस्तो हजुरबा पाउँदा मनमा कतिको सन्तोष मिलेको छ हजुरहरूलाई? होइन, हामीलाई त असाध्य नै, अब हामीले यो राष्ट्रमा खोजिरहेको व्यक्तिमध्येमा अब जस्तो अहिले राजनीतिकै कुरा गर्नुहुन्छ भने राजनीति कता कता हराइरहेको जस्तो, राजनीति खालि व्यापारको रूपमा आइरहेको जस्तो जस्तो अब हजुरबाले भन्नुहुन्थ्यो, तैँले सबै कुरा पाउँछस् तर एक चिज पाउँदैनस्, तैँले पछि पाउँछस् भन्नुहुन्थ्यो। के कुरा रहेछ त भन्नु भन्दाखेरि त्यतिखेरको 137,000 रुपियाँ मैले त्यहाँ चढाइदिएको छ, तैँले पछि पाउँछस् भन्नुभयो क्या, अरू त सबै तैँले पाउँछस् त्यति चाहिँ तैँले पाउँदैनस् भन्नुभयो।
ए हामी अल्लाहारे थियौँ के भन्नुहुन्छ बुढाले भन्थ्यो कि आखिर कुरा त यस्तो रहेछ जस्तो हजुरहरू खोज्दै खोज्दै आउनुभयो यो पनि त हाम्रो प्रेरणाको स्रोत भयो नि होइन हजुर यो पनि हाम्रो सम्पत्ति हो नि सम्पत्ति मात्रै ठुलो त रहेनछ त्यो कुरा चाहिँ उहाँले एउटा धार्मिक पहिचान पनि दिनुपर्छ भनेर चाहिँ यो सिङ्गो समाजलाई चाहिँ कसरी शान्तिमा विश्व शान्तिलाई कसरी शान्तिमा रूपान्तरण गर्न सकिन्छ भनेर चाहिँ लाग्नुभयो यता रामलाल बुवा हजुरबुवाको कान्छो नाति भनौँ हुनुहुन्छ हजुरलाई पनि नमस्कार हजुरको बुझाइमा हजुरबा कस्तो हुनुहुन्थ्यो हजुरबुवाको योगदानलाई हजुरले कसरी महसुस गर्नुभएको छ हजुरबाले राम्रो गर्नुभएको थियो राम्रो गर्नुभएको थियो अब हजुरबाले देखाउनु भएको मार्गमा हामी सबै लाग्नुपर्छ समाजलाई विकास गर्नुपर्छ होइन हजुरबाको कन्सेप्ट भनेको यो चम्पादेवीलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने बोसन गाउँमा चाहिँ बत्ती ल्याउने बाटो बनाउने शिक्षा बनाउने समग्रमा बोसन गाउँको चाहिँ उन्नतिको निम्ति जुन हजुरबाले जुन एउटा खाका कोर्नुभयो हामी अब सिङ्गो नेपालीहरूको लागि एउटा प्रेरणाको स्रोत हजुरबालाई पनि धेरै धेरै नमन यो बोसनको उन्नतिमा अरात्र लाग्ने टिमहरू सम्झिनु पर्दा हजुरले यसो नामहरू बताइदिनु न सर्वप्रथम त हजुरलाई प्रश्नको लागि धन्यवाद हजुर यो सिङ्गो समाज भने एकजना व्यक्तिले मात्रै गरेर बन्दैन रहेछ यसमा टिमवर्कमै चाहिन्छ यो टिममा चाहिँ अब हाम्रो उर्गेन धेन्सुन लिङ गुम्बाबाटै पनि हामीले पूर्व अध्यक्ष भनौँ उहाँ हाम्रो विदुर लामाजी हुनुहुन्छ एकजना एकदम नाम छुटाउनै नमिल्ने उहाँको पनि योगदान छ उहाँ अब बिचरा त्यो लामा नहुँदाखेरि हामीले गुम्बामा त्यहाँ कुर्नलाई राख्यौँ लगभग उहाँले 3 वर्ष गुम्बामा कुरेर बस्नुभयो उहाँको त्यो योगदानलाई हामीले भुल्नु हुँदैन र भुल्न पनि सक्दैनौँ इभन त्यो मात्रै नभइकन गुम्बा प्लस अब यहाँको शैक्षिक अघि सरले भनिहाल्नुभयो शैक्षिक क्षेत्रमा अर्को एकजना मानबहादुर सर भन्ने हुनुहुन्छ उहाँले शिक्षामा धेरै ऊ गर्नुभएको छ अहिले उहाँ रिटायर हुनुहुन्छ रिटायर भए पनि उहाँको पनि त्यत्तिकै ऊ छ जस्तो अब यही तल खरे वडा नम्बर 1 हाम्रो डिपी योञ्जन भन्ने हुनुहुन्छ एकजना उहाँ चाहिँ एउटा वरिष्ठ प्रिन्सिपल पनि हुनुहुन्छ र बुद्धिजीवी सर्कलमा पनि हुनुहुन्छ उहाँको पनि त्यत्तिकै योगदान छ र यो कुरा यो के भन्छ हेमन्त योञ्जन भन्ने हुनुहुन्छ उहाँको पनि यो गुम्बाप्रति एकदमै उहाँको लगाव पनि छ र बेला बेलामा गुम्बालाई उहाँले विविध किसिमले सहयोग गर्ने क्रम रहिरहेको छ अघि नै भनिहाले बिरबहादुर लामा स्वर्गीय बिरबहादुर लामा उहाँको त अब हजुरबाले नै ल्याएर राख्नुभयो उहाँले 28 वर्ष गुम्बालाई होरात्र उहाँले पूजापाठमा शरीक भएर लाग्नुभयो यस्ता यस्ता नामहरू थुप्रै छन् यी प्रतिनिधि नामहरू भए तर सम्पूर्ण बोसनवासीको एउटै मत छ एउटै मत छ गुम्बाको सन्दर्भमा बोसनको विकासको सन्दर्भमा यहाँको शैक्षिक वातावरण बनाउने सन्दर्भमा र समग्र यो चम्पादेवी बेल्टको विकासको निम्ति बोसनवासीहरूको एउटै साझा अवधारणा छ साझा अभियान छ होइन त सम्पूर्ण बोसनवासीहरूलाई नमस्कार हजुर नमस्कार हजुर यो बोसनको स्थानीय बासिन्दा होइन हजुर हजुर यो दक्षिणकाली वडा नम्बर 1 हजुर हजुर यहाँनेरि एकजना हजुरबा हुनुहुन्थ्यो रामलाल तामाङ हजुर उहाँको समाजसेवाप्रतिको समर्पण अथवा उहाँलाई कसरी बुझ्नुहुन्छ स्थानीयवासीहरूले स्थानीय बासिन्दाले चाहिँ उहाँलाई धेरै राम्रो मान्छे भनेर गनिन्छ उहाँ चाहिँ र अब त्यसपछि आएर हजुरको अब जतिपय मान्छेहरूले उहाँको जुन नाम लिएर धेरै मान्छेहरू आउनुहुन्छ त्यसपछि आएर उहाँले गुम्बा पनि बनाउनु भएको छ यो भाजङ्गलदेखिको यो बाटो त्यतिखेर चाहिँ खोल्नु भएको छ उहाँ त दूरदर्शी हुनुहुँदो रहेछ उहाँ पछाडि चाहिँ अरू समाजसेवीहरूले के गर्नुभएको छ उहाँ बराबरको काम गर्नुभएको छ कि छैन खासै त्यति गर्नुभएको छैन किन जुन उहाँले चाहिँ बाटो खोल्नुभयो यो चम्पादेवीको चाहिँ पर्यटकीय क्षेत्रको विकासको निम्ति विभिन्न योजनाहरू ल्याउनु भयो गुम्बाको स्थापना गर्नुभयो होइन उहाँको योगदान जे होस् यो क्षेत्रमा विशेष छ हजुर होइन राम्रो छ अब हजुरहरूले चाहिँ अब उहाँले देखाएको बाटो अब अनुसरण गरिराख्नु भएको छ होइन गरिरहेछौँ हामीले यहाँको स्थानीयवासीहरूको के छ भने उहाँहरूको पनि अब जति पनि यो जुन यो अहिले के अरे बुद्धिस्ट धर्म जाने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ ठुल्ठुलो अब अलिकति बुद्धिमानी मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँको त्यो गुम्बाको लागि पनि केही सहयोगहरू केही जुन सफा सुग्घरदेखि लिएर हरेक कुरामा चाहिँ उहाँहरूले चाहिँ पहलहरू गरिरहनु भएको छ र गएर चाहिँ त्यहाँ कस्तो के कस्तो छ मिटिङहरू कहाँ कसरी केही भइरहेछ भने उहाँहरूले गरिरहनु भएको छ र कहिलेकाहीँ अब म पनि जान्छु र मन राम्रो छ त्यो ठाउँमा अब हेर्नुहोस् वन जङ्गलको बिचमा कतिपय मान्छेहरू आउनुहुन्छ खुसी मान्नुहुन्छ हामी अब धुलो धुवा
गएर जुन काठमाडौँमा गएर बस्छौँ आउँछौँ, तर यहाँ आउँदाखेरि स्वच्छ वातावरण राम्रो छ, अब नेपालको धन हरियो वन भन्छ, खुसी लाग्छ हामीलाई। अब यो नेपालको राजनीतिमा अलिकति विकृति आइरहेको छ होइन, हाम्रो अगाडि चुनाव पनि आइरहेको छ, राजनीतिलाई सच्याउन कस्तो मान्छेहरूलाई मतदान गर्नु पर्ला? यो चाहिँ तपाईँको कस्तो भने यो मतदान गर्दाखेरि चाहिँ अलिकति सक्षम व्यक्ति, अब युवा केटाहरू, स्वतन्त्रको लहर छ, स्वतन्त्रको लहर छ, र स्वतन्त्रको लहरमा यस्तै अब गर्दै गयो भने यो देश बन्नको लागि चाहिँ खासै समय लाग्दैन, किनभने बिग्रिँदै त गइसक्यो नै, तर पनि अझै पनि हामी गोर्खाली भएको कारणले हामी चाहिँ कुनै पनि ठाउँमा चाहिँ हामी तिनीहरूलाई चाहिँ हामीले होचिएर बोचिएर कसैले बोल्यो भने त्यसमा हामी चाहिँ जोस एक सबैजना दाजुभाइ मिलेर एउटै नेपालीहरू सिङ्गो एक हुनु पर्यो, सबै जात जातिको यो फुलबारी एउटै माला उनिएर सिङ्गो नेपालको प्रतिनिधित्व गर्नु पर्छ। हजुर नमस्कार, अहिले हामी यो बोसन क्षेत्रमा होइन यो चम्पादेवीको पाउ क्षेत्रमा छौँ, माथि अब हाम्रो चम्पादेवी माताको मुख्य मन्दिर भनौँ होइन, हाम्रो धार्मिक शिर त्यहाँ छ, चम्पादेवीको शिर त्यो माथि डाँडाको टुप्पोमा छ भने पाउ यहाँ छ बोसनमा होइन, दक्षिणकाली नगरपालिका वडा नम्बर एक, र हजुरहरू यहाँको स्थानीय बासिन्दा, वर्षौँदेखि माताको शरणमा परेर आनन्द प्राप्ति गरिराख्नु भएको छ, सन्तोष प्राप्त गरिराख्नु भएको छ। अब यो चम्पादेवी माताको शिर अथवा यो क्षेत्रको महत्त्व र यो चम्पादेवी पाउको बारेमा हजुरले के बुझ्नु भएको छ त्यो बताइदिनुहोस् न। मेरो नाम त माइला नगरकोटी हो, माइला नगरकोटी दक्षिणकाली वडा नम्बर एकको स्थानीय बासिन्दा, पुस्तौँदेखि हजुरहरू यहीँ बसिराख्नु भएको छ होइन, जन्म थालो यही हो। अब यो चम्पादेवी शिर अथवा यो पाउ यो चम्पादेवी क्षेत्र पहिला कस्तो थियो, अहिले कस्तो हुँदैछ, यसको महत्त्व हजुरको बुझाइमा के छ? पहिला त धेरै चाहिँ नि त्यति राम्रो पनि थिएन, अहिले धेरै राम्रो छ, माथि पनि अब माथि सिरा पनि मन्दिर बनिसकेको छ, यस्तै मन्दिर बनाएको छ होइन, हामी गएर बनाएको, तिन चार महिना बसेर पानी वहाँ ऊ त के अरे घ्याम्पे डाँडादेखि पानी बोकेर लगेर बनाएको मन्दिर छ, माथि सिरो होइन, पहिले खालको ढुङ्गा मात्र थियो, अहिले मन्दिर बनाएको छ माथि है, अनि त्यहाँ बनाएपछि अनि हाम्रो यो जनक तामाङ भन्ने एउटा छ, हजुरलाई थाहा होला, उहाँले चाहिँ नि मिलाएर कताबाट चाहिँ नि अब बजेट ल्याएर चाहिँ नि नानीहरू गएर काम पनि हो, छापको मान्छेहरूले यो घन्ट पनि चढाएको थियो, पिस्तलको सानो घटी 400 चढाएको थियो, अनि पछि फेरि छापको मान्छे पनि आएर फेरि चढाएको थियो। पहिला अलिक चम्पादेवीको प्रचार अलिक कम थियो, अहिले अलिक बाटोको सुविधा भयो, अलिकति चाहिँ नि सुविस्ता यता पनि भयो, माथि मन्दिर पनि व्यवस्थित भयो, चम्पादेवीको पाउ पनि व्यवस्थित भयो, यो क्षेत्र अब जनप्रचार हुँदैछ, काठमाडौँभरिका मानिसहरूको लागि एउटा यो गन्तव्य होइन, धार्मिक स्थल, घुम्ने हाइकिङ क्षेत्र यो। अब यस यो सँगसँगै अब यो क्षेत्रमा केही एक आर्थिक गतिविधिहरू पनि चलायमान हुन्छ भन्ने आशा छ होइन, पसलहरू राख्नु भएको छ।